पश्चिम नेपाल भूकम्पले प्रतारित भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकले मुलुकमा शान्ति अमन चयन गर्न सबै राजनीतिक दल एक हुने निष्कर्ष निकाल्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकले पछिल्लो समय गणतन्त्र र लोकतन्त्रका विषयमा जनतामा उत्तेजना फैलाउने र नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको भन्दै त्यस्तो तत्त्व विरुद्ध संयुक्त प्रतिवाद गर्ने निष्कर्ष निकालेको हो। केही दिन अघि झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले संघीय लोकतान्त्रिक गणतन्त्र ढाल्ने चेतावनी दिएका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक मार्फत सार्वजनिक धारणा बनाउन बैठक बोलाएका हुन्। सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँमा उभिएको बताएका छन्। दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षात्मक बैठक निरन्तर राख्ने बारेमा पनि एकमत भएको बताए। र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो। यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समय पर्छ। बिल्कुल सन्त्रासको कुरा होइन। अब यो समय आएको छ, हामी एकचोटि सामान्य समीक्षा गरौँ भनेर गरिएको यो प्रक्रिया अगाडि पनि कसैसँग तर्सिएको छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा समेत छलफल भएको छ। शान्ति प्रक्रियाका पक्षधर राजनीतिक दलहरूको बैठकमा बाह्रबुधे समझदारीका क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरूबीच समसामयिक राजनीतिक परिस्थिति विद्यमान अवस्थाका बारेमा छलफल भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले बताए। उनले सरकारका कतिपय अकर्मण्यताका कारण देशमा भइरहेको गतिविधिबारे पनि ध्यानाकर्षण गराएको र सामाजिक सञ्जाललाई दुरुपयोग गरेको विषयमा पनि छलफल भएको बताए। सरकारका कतिपय अकर्मण्यताका कारणले गर्दा मुलुकमा छाडातन्त्र मौलाइरहेको छ। विद्यमान शासकीय प्रबन्धहरूमाथि अनेकौँ खालको चुनौती सिर्जना हुने काम भइरहेको छ। गृह प्रशासन कमजोर भएको, मुख दर्शक भएको, दिनदाडे विभिन्न खालका जघन्य प्रकृतिका चाहिँ हिंसात्मक घटनाहरू अगाडि बढिरहेका छन्। यी तमाम पक्षमा विशेष गरी शान्ति, हाम्रो संविधान, विद्यमान व्यवस्था जसरी एकपछि अर्को चाहिँ जनतामा निराशाजनक प्रस्तुतिहरू भइरहेको छ, भड्काउने कपोलकल्पित मिथ्या जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ, यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ। लडेर ल्याएको व्यवस्था हो यो, कहीँ कसैबाट यसो दाइजो आएको विषय होइन। लडेर आएको ल्याएको यो व्यवस्था कसैले खोज्न सक्दैन, तर नागरिकमा वितृष्णा जसरी भनेको छ सरकारका कारणले गर्दा यो कुरा अन्त्य गर्नु जरुरी छ। यो कुरा हामीले भन्यौँ, गालीबेजको कुरा छैन। यहाँ हामीले संविधानप्रति, व्यवस्थाप्रति, सङ्घीयताप्रति, व्यवस्था सङ्घीयता सबै परिमार्जनको क्रमबाट गुज्रिन्छ। ती अनुभवबाट चाहिँ त्यसमा पुरस्कारको आवश्यकता पर्छ, त्यो आफ्नो ठाउँमा छ। र व्यवस्था परिवर्तनका कुराहरूको आवश्यकता छैन, व्यवस्थामा सुधारको आवश्यकता छ, अवस्थामा परिवर्तन अझै उन्नत स्तरको अवस्थाको सृजना गर्ने कामको आवश्यकता छ। त्यसै कारण व्यवस्था र अवस्थाको बारेमा मान्छेहरूको जुन भाष्य छ त्यो भाष्य चाहिँ के हो भन्दाखेरि व्यवस्था बदलियो अवस्था बदलेन भन्ने कुरा भाष्य त्यति उपयुक्त होइन, व्यवस्थामा पनि सुधार गर्नुपर्छ। त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको संगठनलाई परास्त गर्न मिलेर प्रतिवाद गर्ने निष्कर्ष निकालेको बताइन्। तिनै दलका शीर्ष नेताहरूले आफू संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पक्षधर भएको, खास गरेर गणतन्त्र र मतलब उसमा लोकतन्त्रको पक्षमा चाहिँ प्रतिबद्ध भएको, यदा कदा छिटफुट पानीको फोका जस्तो विभिन्न कोणबाट देखा परेका पर्न खोजेका जे प्रहारहरू छन् त्यसको मिलेर प्रतिवाद गर्ने भन्ने सर्वसम्मत सबैको अभिव्यक्तिबाट निष्कर्ष पुग्या छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शान्ति प्रक्रिया चाँडो टुङ्गोमा पुर्याउने बारेमा सर्वदलीय बैठकमा नेताहरू एकमत भएको बताएका छन्। मन्त्री महतले संघीयताको विरोध गर्नेहरू पनि प्रणालीले दिएको अधिकार उपयोग गर्न पाइरहेकोले यसबाट टाढिने अवस्था नरहेको जिकिर गरे। त्रास कहीँबाट पनि छैन, त्यो चाहिँ बाहिर चाहिँ प्रचारमा चाहिँ बढाइ चढाइ आएका कुराहरू हुन्। त्रासको कुरा छैन, लामो सङ्घर्षबाट यो लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित यो
संघीय लोकतान्त्रिक व्यवस्था यो संविधानले चाहिँ सुनिश्चित गरेको छ र यसले चाहिँ सम्पूर्ण अधिकार जनताका अधिकारहरू चाहिँ सुनिश्चित गरेको छ र यही यो जुन व्यवस्था र प्रणाली को विरोध गर्नेहरूले पनि यो प्रणाली दिएको जुन चाहिँ अधिकार छ त्यो कारणले चाहिँ त्यो चाहिँ उपयोग गर्न पाइरहेको अवस्था हो। पछिल्लो समय सडकदेखि सदनसम्म राजावादीहरूले गणतन्त्रको विरोध गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत ह्वात्तै बढेको छ। पूर्व राजा शाहको सक्रियतासँगै आफूलाई राजावादी बताउने स्वघोषित अभियन्ता दुर्गा प्रसाईले दिएको अभिव्यक्तिले समेत गणतन्त्रवादी नेताहरूमा त्रास बढेको छ। सोही अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकले ती तत्त्व विरुद्ध संयुक्त रूपमा मिलेर प्रतिवाद गर्ने सहमति गरेको हो। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ।